Sydney tira area ho. भएर चाहिँ पिटीको एक्जाम बुक गर्न भनेर गइरहेछौँ होइन अब चाहिँ हामीले भोलिको लागि भोलि 10 बजेतिर टाइमको लागि बुक गर्ने अनि त्यसपछि एक्जाम दिने भनेर सोचिरहेछौँ अरू अब अरू कुरा चाहिँ उयो कन्सल्टेन्सीमा गएर हाम्रो सङ्गम दाइले चाहिँ हामीलाई अब हल्का भन्नुहुन्छ इन्स्ट्रक्सन दिनुहुन्छ हाम्रो त यो सर्टकट बाटो छ अहिले हामी हल्का कर्नर कर्नरबाट आउँछौँ एउटा गाडी आयो भने रोक्ने हो यी साइड दिएर बस्ने हो गाडी भन्दा नि त्यही गाडी गर्ने हो र रिक्सा बाइक आउँदा नि साइड दिएर बस्नुपर्छ हाम्रो कन्सल्टेन्सी चाहिँ प्रोफेसनल एजुकेसनल कन्सल्टेन्सी हो यो चाहिँ मिलनचोकमा छ सेकेन्ड फ्लोरमा छ हामी चाहिँ कन्सल्टेन्सी आएर हल्का प्र्याक्टिस गरिरहेको छौँ आएको हल्का लोसन लगाएको फेसमा हल्का के अरे सिरम सिरम लगाएको यस्तो के अरे अमेरिकन देख्यो भन्छ क्या दिनेशले म कस्तो देखेको छु अब घाम चाहिँ डाइरेक्ट आँखामा आइरहेको छ हेर्नु नमिल्ने कस्तो छ एकछिन इन्जोय हान्छौँ एक दुई घन्टा बस्छौँ अब हाम्रो विनोद सर पनि यहीँ तल बस्ने विनोद सर चाहिँ अझै कलेजबाट आउनु भएको छैन अनि विनोद सर यतातिर नुवाकोट केवल गाड बन्ने भन्ने चाहिँ यतितिर हो ए यसको यस्तो रुट छ अब दिनेश पनि यहाँ मस्त सुतिरहेछ अहिले एकछिन साँझमा घुम्न भनेर बाहिर निस्किरहेको छौँ अहिले रमाइलो छ रातिमा हिँड्न त यस्तो इन्जोय उठिसकेको छु आज चाहिँ 2022 डिसेम्बर 7 अनि चाहिँ हामीले चाहिँ अब आज एक्जाम दिनुपर्छ आज 10 बजे चाहिँ एक्जाम छ हाम्रो तिलोतमा शङ्कर नगरमा अनि काठमाडौँ कलेज अफ म्यानेजमेन्टमा हाम्रो इक्जाम सेन्टर छ हाम्रो चाहिँ इक्जाम लगभग 2.25 घन्टा हुन्छ अब म चाहिँ भर्खरै 6 बजे उठेँ अब अहिले चाहिँ 6:30 भयो अनि अब एकछिन बजी चाहिँ चिया पानी खाएर अनि रेडी भएर अनि 8:30 बजीतिर हामी यहाँबाट निस्किएर जानुपर्छ हाम्रो चाहिँ लगभग 15-20 मिनट लाग्छ त्यहाँ यहाँदेखि त्यहाँ पुग्न बुटुलदेखि तिलोदमा त्यहाँ पुग्न त्यसपछि एक जो इक्जामको तयारी छ अब हेरौँ कस्तो हुन्छ इक्जाम चाहिँ अब त्यति बेलै इक्जाम दिएर भएपछि चाहिँ अब 24 घन्टा सायद 24 घन्टाभित्रमै चाहिँ आउँछ इक्जाम राम्रो रिजल्ट भए पर अनि नराम्रो रिजल्ट भए चाहिँ हल्का डिले हुनसक्छ हामीले चाहिँ पासवर्ड लिएर जानुपर्छ हामीले पनि पासवर्ड मात्रै लिएर गए हुन्छ अरू चाहिँ सबै त्यहीँ एभाइलेबल हुन्छ पेनहरूदेखि लिएर बोर्ड त्यो लेख्ने बोर्डहरू सबै त्यहीँ एभाइलेबल हुन्छ दिनेशको र मेरो पासवर्ड दिनेश भर्खरै आयो अब चाहिँ हामी एकछिन पछि चाहिँ जान्छौँ अब यही दुइटा मात्रै लिएर जाने हो अरू कहाँ चाहिँदैन केही पनि लास्ट मुभमेन्ट आएर प्र्याक्टिस गरिरहेको छ मार्क्सलाई चेक गरिरहेको छ कस्तो हुन्छ भनेर अब हामी चाहिँ खाजा बनाउँदै अब हल्का अन्डा कफी चाहिँ बनाउँदैछौँ अनि खाएर चाहिँ हामी जान्छौँ अहिले मैले तपाईँलाई मेरो कफी प्रोसेस चाहिँ मैले अहिले तपाईँलाई देखाउँछु चाहिँ कफी हाल्ने थोरै त्यसपछि थोरै पानी हाल्ने यसमा थोरै यति यति पानी हालेपछि
अनि तपाईँहरूले चिनी हाल्न पनि सक्नुहुन्छ, तर म त चिनी नहालिकन यो मसँग चाहिँ यो छ के भन्छ फ्रोथ भन्छ कि यसलाई घोलिसकेपछि चाहिँ यो चाहिँ यस्तो बाक्लो हुन्छ ठिक। अब यसमा चाहिँ हल्का दुध हालेर सुरुमा हल्का घोल्ने, त्यसपछि चाहिँ अनि आफूलाई जति चाहिन्छ क्वान्टिटी त्यतिमा चाहिँ उ गर्ने हो, अनि हालेर चाहिँ यो क्यापुचिनो जस्तै भन्छ सेम टु सेम। फाइनलमा चाहिँ यस्तो देखेको छ, अब यसमा चाहिँ अब हल्का डिजाइनहरू दिन त हामीले जानिन्न, हामी अब बारिस्टा क्याफे होइन मान्छे, एकदम लुक्स राम्रो देखियो होला पक्कै। अब दिनेशले चाहिँ यो एक कप कफी खाएर चाहिँ यसले इक्जामको सुरुवात गर्छ। धेरै धेरै वेलकम। अब चाहिँ हामीले एक खान्छौँ अमलेट। हाम्रो इक्जाम सेन्टरमा अब अगाडि इक्जाम सेन्टर छ, म त ल्याउनु हुन्छु राइट लागेपछि। तिलोतमा भनेको तिलोतमा हो गाइज। अब चाहिँ हामी 9:20 जति गयो, अब चाहिँ एकछिनमा हामी चाहिँ 5-7 भयौँ, अब 20 जतिमा माथि जाने हो, अनि त्यसपछि अब सुरु हुन्छ एकछिनमा इक्जाम। यसलाई चाहिँ पासवर्डहरू निकालिरहेको छ। इक्जाम दिएर आयौँ भर्खरै, अनि इक्जाम चाहिँ राम्रो भएछ, एकदम सोचेको भन्दा धेरै राम्रो भयो। त्यही हल्का रिडिङमा चाहिँ हल्का मेरो दुईवटा क्वेसन चाहिँ हल्का थियो, ठिकै ठिकै भयो भनौँ न, बिग्रियो भनौँ न, 2-3 त्यो खाली ठाउँ चाहिँ बिग्रियो। अहिले चाहिँ हामी यहाँ होराइजन चोकमा आइपुग्यौँ, अनि दिनेश पनि एकदमै राम्रो भयो भन्छ के अरे, पहिलाको हाम्रो पहिलाको भन्दा चाहिँ एकदमै अति बवाल भएछ। अब त्यही हो, अब चाहिँ रिजल्ट चाहिँ वर्किङ 5 working days आउँछ भनेछ म्याक्सिमम्। अब साँझ चेक गर्ने हो, एकचोटि भोलि बिहान, एकचोटि भोलि दिउँछ, अनि भोलि साँझसम्म चेक गर्ने हो, त्यसपछि त्यति बेलासम्म त आउँछ होला पक्कै राम्रो भएको भए चाहिँ। हामी चाहिँ अहिले अब हाम्रो यहाँ हाम्रो सागर दाई हुनुहुन्छ नि, भाइरल सागर दाई के भन्छ अरे, हङकङ चाइनिज फुड कर्नर भन्ने ठाउँमा यो बेलवासको झोलुङ्गे पुलको साथै अगाडि लाइभमा आएर टिकटकमा जोस् भाइरल त खतरा भाइरल नभए नि जोस् एक तालका जोस् आउनकै होइन। हामी त्यहाँ गएर चाहिँ अब खाजा खाँदैछौँ, अब चाहिँ अरू कुरा चाहिँ मैले अगाडि खाजा चाहिँ के खान्छौँ अब त्यो चाहिँ अब उयो गरेर देखाउँछु। जोस् राम्रो छ, अस्ति पहिला एकदमै खाएको हामीले फ्राइड राइस खाएको बवाल दामी, मिठोमा मिठो, अनि रिजनेबल एकदम थियो। त्यही हो, यहाँबाट यो पुल भयो के अरे, यो झोलुङ्गे पुलको नेक्स्ट लेफ्ट साइडमा चाहिँ झोलुङ्गे पुल उत्यो बिग्रेको रातो रातो वाला भयो। अब यो चाहिँ अब मेन पुल हो, हामी यताबाट चाहिँ हो त्यो अगाडिपट्टि सैना मैना जनरल स्टोर लेखेको ठ्याक्कै त्यहीँ हो। यहाँ चाहिँ यो यति चाहिँ हाम्रो दाईको हङकङको देखिहाल्नु भयो होला। अब यहाँ चाहिँ गएर हामीले खाजा खाने हो, अब अरू चाहिँ अब यहीँ खाजा खाने बेलामै भन्छु भने चाहिँ हो यहीँ हो। यहीँसम्म अब यहाँ क्यामरा पनि छ क्या, सिसी क्यामरा छ, मेनु हो दाईको। ए यो बिहाइन्ड द सिन चाहिँ यहीँ भने हुन्छ क्या, यो हो दाईले चाहिँ यहीँ उतैबाट लाइभ गर्नुहुन्छ। यो चाहिँ मोमो, चिकन मोमो, यहाँबाट हामी सागर दाईबाट खाजा खाएर हामी निस्क्यौँ। अब चाहिँ यता यो बेलबाट हुँदै हाइवेबाट हामी बुटोल जान्छौँ बुटमा। यो खाजा त एकदम टेस्टी अनि एकदम हेभी खाइयो। अब इक्जाम दिएपछि त अब यति दाइलाई भेटौँ त भनेर हामी कन्सल्टेन्सी आएको छौँ, अब कन्सल्टेन्सी गएर हल्का दाइसँग कुरा गर्छौँ। प्रोफेसनल एजुकेसनल कन्सल्टेन्सी
मेरो त ओभरअल 63 आएछ अब घर रुममा गएर त मैले आफ्नो स्कोर हेर्छु दिनेशको त हल्का अझै आएन दिनेशको त एकछिन पछि आउँछ होला सायद आज सातसम्म आउँछ दिनेशको यो दिनेश पनि एक्सपेक्टेड 65 प्लस चाहिँ मैले भनेछु अब एक घन्टामा मेरो रिजल्ट आइसकेको थियो दिनेशको चाहिँ अझै पनि आएको छैन मेरो रिजल्ट चाहिँ अब 63 नट लेस देन 58 मलाई चाहिँ पिटी दिनमा चाहिँ यसले एकदम हेल्प गरेछ मलाई प्र्याक्टिस गर्नको लागि यो चाहिँ अविनको हो काठमाडौँदेखि अविनले चाहिँ मलाई पठाइदिएको थियो प्र्याक्टिस गर भनेर चाहिँ एकदम मजाको हेडफोन छ यो चाहिँ दामी आरजिबी लाइट पनि बोल्छ अब मेरो त रिजल्ट आइसक्यो अब यसको त्यति काम पनि छैन त्यही भएर चाहिँ अब यो मैले प्याक गरेर अब कुरियर पनि गरिदिन सक्छु पछि अब म जाँदाखेरि या कोही जाँदाखेरि चाहिँ मैले सेन्ड गरिदिन सक्छु त्यतिबाट चाहिँ त्यही हो एकदम बवाल फाइनल्ली दिनेशको पनि रिजल्ट आइसकेको छ दिनेशको चाहिँ ओभरअल 66 आएको छ अनि नट लेस देन कति छ भनेपछि नट लेस देन 62 छ मेरो चाहिँ दिनको त्यो एक्जाम दिँदा बित्तिकै एक घन्टामा आइदिएको थियो दिनेशको चाहिँ अब 7 डिसेम्बरमा दिएर आज 9 डिसेम्बरको अहिले बिहान आएको रिजल्ट आएछ अनि मलाई त भर्खरै कल गरेर आयो भन्छ ओहो केटा खुसी भएर फोन गरेर आएको थियो अब मैले दिनेशको चाहिँ रिजल्ट देखाउँछु ल्यापटपमा 66 आनेछ नट लेस देन 62 एकदम राम्रो आनेछ यसको बवाल ब्लग चाहिँ एन्ड गर्छु यो चाहिँ पिटीको ब्लग भयो एउटा हुन्छ नि ड्युरेसन पिटीको हामीले यसके गऱ्यौँदेखि लिएर यस पिटीको रिजल्ट आउनसँगको ब्लग भयो अब अरू मैले फर्दर प्रोसेस चाहिँ अब अरू अपकमिङमा गर्छु सायद यो मैले यो भिडियो चाहिँ भिसा नलाग्दासम्म मैले हाल्दिनँ होला भिसा लाग्यो भने चाहिँ आयो पब्लिक भिसा लागेन भने चाहिँ अब फ्युचरमा कहिले आगुला नि अब होप लागोस् अनि मैले पब्लिक गर्नु पाऊँ